होल बडी, होल बडी त होइन, जो नर्मल युरिक एसिड भयो अनि यो कोलेस्ट्रोलहरू सम्बन्धीको भयो, लिभर फङ्सन फङ्सन भयो अनि किडनी फङ्सन भयो, अनि त्यसपछि आएर थाइरोइड सम्बन्धी भयो, भिटामिन डी भयो अनि स्टुल युरिनहरू भयो, युरिडिटी टाइप अनि सुगर थ्री मन्थ र अनि यो फास्टिङ र त्यसको यो नर्मल यी कुराहरू चाहिँ प्रायः गरी गर्ने गर्छु। करिब करिब यो अहिलेको पालि अलिकति ढिलो भयो, म चार महिना चाहन्छु जति भयो होला, तर पाँच महिना पुग्न आयो होला, त्यसले गर्दाखेरि अझै हतार हतारै जान्छु भनेर यो प्याथलब मैले पहिलेदेखि यो प्याथलबको एउटा मेम्बर पनि बनेको, जसलाई एउटा ब्रान्ड एम्बेसडर भनेर एग्रिमेन्ट गरेर ब्रान्ड एम्बेसडर भात होइन, तैपनि म यतातिर अरू अरू ठाउँमा हुँदाखेरि चाहिँ यो प्याथलबको म पहिलेदेखि यो जन्म शिशु अवस्थादेखि नै म सहकारी छु, यसले दिने रिजल्टहरू र यसले गर्ने कामहरूप्रति म 100% विश्वास छु। खाली पेटमा आएको छु, खाली पेटमा आउँदाखेरि चाहिँ यो फास्टिङ सुगरदेखि लिएर एटिट्युड सबैलाई काम लाग्यो, अलि बिस्तारै हेर्यो भने एक सटमै सुई निकालिदिन्छु, माथिल्लो नसाहरू निकालिदिनु, अलिकति दुखे जस्तो जस्तो चाहिँ भयो, यसले सबै चिज हुन्छ, युरिक एसिड भयो, कोलेस्ट्रोल भयो, क्लाइटनल किडनी सम्बन्धी भयो, एसिडिटी हाई भने लिभर सम्बन्धीको भयो, कोलेस्ट्रोल सम्बन्धीको भयो, भिटामिन डी भयो, भिटामिन डी भयो, सुगर फास्टिङ भयो, सुगर तिनै नै भयो, भिटामिन अर्को के भिटामिन डी भयो, थाइरोइड भयो, ए टु जेड काम लाग्यो। प्याथलबको एउटा मलाई अत्यन्तै विश्वसनीय र एकदम भरपर्दो लाग्ने कुरा चाहिँ के भने रिजल्ट एकदमै राम्रो दिने र एकदमै भरपर्दो र विशेषज्ञहरूबाट चाहिँ यसको चाहिँ रिसर्च हुन्छ, यसको ट्राई गर्नुहुन्छ उहाँहरूले, त्यसले गर्दाखेरि बढी विश्वास लाग्छ, अन्त अरू ठाउँमा पनि विश्वास छ होइन, तर आफूले जहाँ गइरहेको जहाँ चिनजान भयो अलिकति बढी विश्वास आत्मीयता हुन्छ नि, त्यो किसिमको आत्मीयता चाहिँ मैले प्याथल्याबमा लिएको छु। हरेक तिन महिनामा स्वस्थ मान्छेले अथवा अलिअलि मान्छेले यसरी चेकअप गऱ्यो भने चाहिँ आफ्नो शरीरको भित्री भागहरूको फङ्सनहरूले कसरी काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। मैले आज बेलुका मलाई 4-5 बजीतिर उहाँहरूले यो रिपोर्ट दिनुहुन्छ, मैले डक्टर कहाँ जानुभन्दा अगाडि म सरल हेर्छु, ए मेरो सुगर लेभल यति रहेछ, युरिक एसिड यति रहेछ, युरिक एसिड अलिक बढी आएछ भने गेडागुडी खाना खानु भएन, सुगर बढेको रहेछ भने चिनी खानु भएन होइन, लिभर फोटो यताबाट बोसो सोसो खानु भएन, आफैले पनि जानिन्छ, अनि थप बढेको रहेछ भने यसको विशेषज्ञ डाक्टरहरूको परामर्श त लिनु पऱ्यो पऱ्यो होइन, तपाईँहरूलाई पनि म आग्रह र अनुरोध गर्छु हरेक तिन तिन महिनामा अथवा सकिन्छ तिन तिन महिनामा भएन भने 6 महिनामा त गर्नै पऱ्यो, 6-7 महिनामा एक्चुली थोडा ब्लड चाहिँ बडीको चाहिँ यसरी चेक गऱ्यो भने चाहिँ स्वस्थ रहन सकिन्छ। मेरो विशेषलाई पनि सँगसँगै लिएर आएको छु, मैले बिडाबिडी सँगसँगै एकचोटि थ्रुआउट सुगर सुगर एभ्रिकेसी। नमस्कार किरण सर। नमस्ते बहिनी। आज तपाईँ पाटन प्याथल्याबमा आइरहनु भएको छ, यस्तो खट्टा खट्टा पनि हुनुहुन्छ, किन आउनुभयो पाटन प्याथल्याबमा? यो प्याथल्याबमा म खानेकुरी खान आएन होइन, प्याथल्याब भनेको यो ब्लडहरू यो हेल्थ चेकअपको लागि आउने ठाउँ हो, त्यसले गर्दाखेरि म हेल्थ चेकअपको लागि यहाँ आएको हो। हट्टाखट्टा भन्नुभयो, हट्टाखट्टाले चाहिँ के चेकअप गर्नु पर्दैन र म हट्टाखट्टाले नै प्रत्येक सकिन्छ त्यो 3 महिनामा, सकिँदैन 6 महिनामा त गर्नुपर्छै पर्छ भन्ने मान्यताको मान्छे म, मलाई अहिले ज्वरो आएर टाउको दुखेर हिँड्न नसकिने भएर वाक वाक लाएर दिसा लाएर आएको होइन, म 6 महिनामा 3 महिनामा ब्लड सुगर युरिक एसिड अनि लिभर फङ्सन किडनी फङ्सन अनि त्यसपछि आएर कोलेस्ट्रोल यो मुटुमा नसामा लाग्ने बोसो अनि भिटामिन डी अनि त्यसपछि आएर पोस्टेटका ऊहरू यी कुराहरू चेकअप गर्नको लागि अनि स्टुल भने दिसा र पिसाब यो फङ्सन के कस्तो रहेछ भनेर चेकअप गर्नको लागि चाहिँ बढीमा 6 महिना घटीमा 3 महिनाभित्रमा चाहिँ म आइरहन्छु। अनि यो प्याथल्याबमा किन आउनुभयो, पाटन प्याथल्याबमा किन आउनुभयो भनेर भन्नुभयो भने यो पाटन प्याथल्याबसँग चाहिँ मेरो विगत
छ-सात वर्षदेखि नै एउटा सहकार्य यो बच्चा बेलादेखि नै मैले यो योसँग मैले सेवा लिँदै आएको छु र यसको रिजल्टहरूबाट म सन्तुष्ट छु. अनि यो रिजल्ट डाक्टर साहबलाई देखाउँदाखेरि डाक्टर साहबले दिएको औषधि र ए हो तपाईँको त राम्रो छ है, सबै चिज राम्रो छ, अथवा यो चिज तपाईँको बढ्यो रहेछ, यो औषधि खानु पऱ्यो भनेर डाक्टर साहबसँग ठ्याक्क परामर्श गरेर दिएको औषधिबाट एकदमै दुई दिन चारै हुन्छ नि त, हिसाब बिग्रिएको बेला मात्रै पाँच हुन्छ होइन, अन्त चारै हुन्छ. अनि त्यो किसिमबाट मलाई यो योप्रति अत्यन्तै यो पाटन प्याथलाप्रति विश्वास लागेको भएर र हरेक बढीमा छ महिना नघटीमा तिन महिनाभित्र चेकअप गर्न आउने क्रममा आएको फ्याट त तपाईँहरूलाई आज यहाँ भेट भयो. तपाईँहरूको के काममा आउनुभयो होला, फेरि पनि म भन्छु पाँच छ महिना स्वस्थ मान्छेले पनि चेकअप गर्नुपर्छ. अब अलिकति विक भएको अलिकति प्रब्लम भएको मान्छे त चेकअप गर्नु पऱ्यो पऱ्यो होइन, स्वस्थ मान्छेले पनि पाँच सात महिनामा यसरी बढी चेकअप गऱ्यो भने आफ्नो भित्री भागको स्ट्रक्चरहरू भित्री भागले कसरी काम गरेको छ भन्ने कुरो चाहिँ इजिली थाहा पाइन सकिन्छ. के सुझाव दिनु, यो राम्रो ठाउँ हो, अब ब्लड निकाल्ने हो, पैसा तिर्ने हो, जाने हो, यसको रिजल्ट राम्रो छ, नजिक ठाउँ नजिक छ, लगन खेलबाट अलिकति भित्र मालिसिम थानी जाने बाटो निर पर्छ, मलाई त एकदमै भर विश्वास पर्छ. तपाईँहरूलाई पनि यदि मलाई विश्वास गर्नुहुन्छ र यहाँ आएर चेकअप गर्नुहुन्छ भने मलाई त एकदम विश्वास लागेको छ यो पाटन प्याथल्याबमा, तपाईँहरूले पनि विश्वास गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु. म यहाँ आउनु कारणले अब जस्तो एउटा कफी तपाईँले खानुभयो है, एउटा कफी खानुभयो, कफी त्यही हो, पानी त्यही हो, हाल्ने स्टाइल त्यही हो, कप फरक पर्ला, खाने ठाउँ फरक पर्ला र सेवा गर्ने मान्छेले सर्भिस गर्ने मान्छेहरू फरक पर्ला, लोकेसन फरक पर्ला, खाने चाहिँ त्यही हो. त्यस्तै अरूहरूले किन मगाउल्यो भन्ने कुरोमा त म जान्दिनँ. प्याथल्याबले चाहिँ थोरै प्रफिट लिने धेरै सेवा गर्ने जस्तो मलाई लाग्छ. उहाँहरूको अनरहरू यहाँको मालिकहरूसँग मेरो सहकारी पनि हुन्छ. तपाईँले यति सस्तोमा दिएर यत्रो स्टाफ यत्रो घर भाडा तिरेर कसरी सर्भाइभ हुनसक्छ भन्दाखेरि थोरै खान्छौँ, धेरैजनालाई सेवा गर्छौँ, धेरैजनाले सेवा गर्दाखेरि हामी हाम्रो प्रचार प्रसार पनि भयो र पाँचजना मान्छेलाई चेकअप गर्नु र दसजना मान्छेलाई चेकअप गर्नु नाफा त उही त हो नि, झन् बढी सेवा गर्न पाइयो भन्ने हिसाबले पनि हामीले यसरी गरे भनेर उहाँहरूले पनि भन्नुभयो. मलाई पनि करिब त्यही लाग्यो, सस्तो पनि छ, राम्रो पनि छ, गुड सेवा पनि छ. त्यही कारणले प्याटन प्याथल्याबले चाहिँ बेला बेलामा कलाकारहरू, खेलकुदका मान्छेहरू, उद्योगपतिहरू, बिजनेसम्यानहरू, यहाँका प्रतिष्ठित साहित्यकारहरू बेला बेलामा आएर केही डिस्काउन्टमा त्यो गरेर अनि ठाउँ ठाउँमा उहाँहरूले चाहिँ यो सेमिनारहरू राखेर ब्लड सर्कुलेसन गरेर यो किसिमको सेवा पनि प्रदान गरि आएको छ. मेरै गोरुको बाह्र टक्का नाफे कमाउँ भन्ने टाइपले गर्नुभन्दा पनि सेवामूलक तरिकाले यो प्याटन प्याथल्याब अगाडि बढेको अनुभूति भएको छ मलाई. के गर्नु भन्दा होला, इसिजी गरे भने अब अघि न रगतले के जात्ने काम गर्यो, यसले मुटुको चाल कुन तालमा मुटुले काम गरिरहेछ भनेर चेक गरा, अय्या बाबा लमुन बाबा ओहो भनेर आएको चाहिँ होइन है, यो तिन महिना छ महिना गरिरहनु पर्ने रेगुलर चेकअप हो यो. पाटन प्याथल्याब एउटा अत्यन्तै अहिलेको पछिल्लो समयको अत्यन्त अपडेट यो बजारीमुख भएको बजारीकरण भएका अहिलेको लेटेस्ट इक्विपमेन्ट्सहरू राखेर प्याथल्याब खोलेको छ. प्याथल्याबको सर्भिसबाट म 100% सन्तुष्ट छु. तपाईँहरू पनि आएर आफ्नो शरीर चेकअप गर्नुहोला है त.